अन्ततः बालेन सरकारले असारको तेस्रो सातादेखि सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने भएको छ साथीहरू। पुराना दलहरूले 30 वर्षदेखि सुकुम्बासी र भूमिविहीनहरूलाई केवल भोटको खेती गर्ने थलो मात्र बनाएका थिए। बालेन शाह नेतृत्वको सरकारले आगामी असारको तेस्रो हप्तादेखि वास्तविक सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने अन्तिम तयारी गरेपछि वर्षौंदेखि आश्वासनको व्यापार गर्ने गिरोहमा अहिले छटपटी सुरु भएको छ। विगतमा दर्जनौं सुकुम्बासी समस्या समाधान आयोगहरू बनेका थिए। ती आयोगहरू सुकुम्बासीको समस्या समाधान गर्न होइन, पुराना दलका बेरोजगार कार्यकर्ताहरूलाई जागिर खुवाउन, गाडी र भत्ता बाँड्न मात्रै बनाइएका थिए। असारको तेस्रो हप्तादेखि सुरु हुने वितरण प्रक्रियाले वास्तविक भूमिविहीनहरूको पहिचान गर्नेछ र राजनीतिक आडमा बसेका नक्कली सुकुम्बासीहरूको पत्ता साफ गर्नेछ। साथीहरू बालेन्द्र शाहको अहिलेको यो काम तपाईहरुलाई कस्तो लाग्दैछ? बालेन शाहले असारको तेस्रो सातादेखि चाहिँ सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने काम जुन गरिरहेका छन्, यो काम तपाईहरुलाई कस्तो लाग्यो? जस्ताको तस्तै कमेन्ट गर्नुहोला।